नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। आजको करेन्ट न्युजमा हामी महाकाली नदीमा नेपाली युवा बेपत्ता भएको विषयमा संसदमा उठेका सवाल जवाफको विषयमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। साउन 15 गते दार्चुलाका नेपाली युवा जयसिंह धामीले ट्विन मार्फत महाकाली नदी तर्ने क्रममा भारतीय सीमा सुरक्षा बलले ट्विन काट्दा नदीमा खसेर बेपत्ता भएपछि त्यो विषय संसद प्रवेश गरेको छ। सरकारले बेपत्ता धामीको खोजी कार्य गरिरहेको बताएको छ। सँगै घटनाको वास्तविकता पत्ता लगाउन गृह मन्त्रालयका सहसचिव नेतृत्वको टोली गठन गरेर दार्चुला समेत पठाइसकेको छ, जुन समितिले अहिले घटनाका प्रत्यक्षदर्शीहरूसँग जानकारी लिने काम समेत गरिरहेको छ। संसदमा दार्चुलाको घटना प्रवेश गरेपछि सरकारले घटना र त्यसका बारेमा सरकारले गरिरहेको कामका बारेमा जानकारी समेत गराएको छ। संसदमा समय लिएर गृहमन्त्री बालकृष्ण खाँडले दार्चुला घटनामा छानबिन समितिको प्रतिवेदन अनुसार नै सरकारले अडान लिने बताएका छन्। संसद बैठकमा घटनाबारे जानकारी गराउँदै मन्त्री खाँडले गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा छानबिन टोली खटाइसकिएको बताए। टोलीले घटनास्थलमा पुगेर अध्ययन गर्नुका साथै जयसिंह धामीभन्दा अगाडि ट्विन तरेर पारी पुगेकाहरू र पारिरहेकाहरूलाई भेटेर कुराकानी गर्ने जानकारी समेत गराएका छन्। गृहमन्त्री खालले घटनाका प्रत्यक्षदर्शीहरूलाई मूल आधार बनाएर प्रतिवेदन बन्ने र प्रतिवेदनमा ठहर भएअनुसार सरकारले आफ्नो अडान अघि राख्ने समेत संसदलाई जानकारी गराएका छन्। करेन्ट न्युजको पहिलो खण्डमा गृहमन्त्री खालको यो भनाइ हेरौँ। दार्चुला जिल्ला र घटना घटेको मालघाट र गस्कु घटनास्थलमा पुगेरै छानबिन गर्नेछ र ट्विन तर्न सफल भएका बहादुर सिंह धामी, अमर सिंह धामी, गौरा सिंह धामी, बडाम सिंह धामीसँग पनि उहाँहरूले भेटघाट गर्नुहुनेछ र उहाँहरूको जानकारीलाई पनि छानबिन समितिले मूल आधारै बनाउनेछ। त्यसरी नै ट्विन तर्न बाँकी अनिता धामी, विक्रम रङ्कोली र कल्याण धामीसँग बुझ्न लागेको पनि जिल्ला सदरमुकाममा उहाँहरू आउनुभएको छ र घाटको दुवैतर्फ जाने त्यहाँका आम नागरिकहरूसँग पनि बुझ्ने र सत्य तथ्य सङ्कलन गरेरै प्रतिवेदन बनाइने हो र प्रतिवेदनले ठहर गरेको निष्कर्षलाई सरकारले दृढताका साथ अगाडि बढाउनेछ। नागरिकको जीवन रक्षा गर्नु राज्यको मूल दायित्व हो। नागरिकहरूको जीवन रक्षाका लागि नै राज्य बनेको हो, राष्ट्र बनेको हो, सरकार बनेको हो। त्यस कारणले नागरिकको जीवन रक्षामा हामी गम्भीर छौँ र अघि मैले प्रस्तुत गर्दाखेरि जयसिंह धामीजी बेपत्ता हुनुभएको छ, उहाँ भेटिनु भएको छैन र प्रतिवेदन पनि छानबिन समितिको आएको छैन। त्यस कारणले उहाँलाई चाहिँ नि हामीले मृतक भन्न मिलेन, किनकि छानबिन समिति प्रतिवेदन आइसकेपछि छानबिन समितिले त्यसमा आफ्नो प्रतिवेदन बुझाएपछि नै अन्तिम निष्कर्ष निक्लिनेछ। सरकारले छानबिन समिति बनाएर पठाएको छ, त्यहाँको स्थानीय सरकार, प्रदेश सरकार या आदरणीय जनप्रतिनिधि सबैसँग पनि त्यहाँ भेटघाट हुनेछ र सबैसँग भेटघाट गरेर तथ्य र सत्य पत्ता लगाएर तथ्य र सत्यको आधारशिलामै प्रतिवेदन बन्ने हो। नेपाल सरकारले जे तथ्य हो त्यही नै सार्वजनिक गर्नेछ र त्यो तथ्यका लागि नेपाल सरकारले पूर्ण रूपमा अडान लिनेछ र जुनसुकै कदम चाल्नको लागि पनि नेपाल सरकार तयार छ। गृह
गृहमन्त्री खाँडले सरकारले छानबिनका लागि समिति नै गठन गरेर 10 दिनको समय दिएको बताएका बेला सांसदहरूले भने दार्चुला घटना छानबिनका लागि संसदीय समिति गठन गर्न माग गरेका छन्। प्रमुख प्रतिपक्षमा रहेको दल एमालेसँगै सरकारको नेतृत्व गरिरहेको दल नेपाली काङ्ग्रेसका सांसदहरूले समेत दार्चुला घटना छानबिनका विषयमा चासो राखेका छन्। संसदको मङ्गलबारको बैठकमा सांसदहरूले यस्तै प्रश्न अघि सारेका छन्। प्रतिपक्षमा रहेको दल नेकपा एमाले त भारतीय एसएसबीले ट्विन चुडाइदिएका कारण महाकाली नदीमा बेपत्ता भएका जयसिंह धामी प्रकरणको सरकारले औपचारिक रूपमा विरोध जनाउनुपर्ने बताएको छ। दार्चुलाका एमाले सांसद गणेश ठगुन्नाले घटनालाई सरकारले संवेदनशील रूपमा नलिएको भन्दै भारतीय राजदूतलाई बोलाएर औपचारिक रूपमा विरोध जनाउँदै दोषी उप कारवाही गर्न समेत सरकारसँग माग गरेका छन्। सरकारले कर्मचारी स्तरबाट छानबिन समिति गठन गरी घटनालाई साम्य पार्ने प्रयास गरेको आरोप उनले लगाएका छन्। उनले तुइनका कारण सीमामा घटना घटिरहने गरेको भन्दै दार्चुला खलङ्गा टिङ्कर कालापानी सडक खण्डलाई राष्ट्रिय गौरवको सडक घोषणा गरेर दीर्घकालीन समस्या समाधानमा ध्यान दिन पनि माग गरेका छन्। दार्चुला घटनाको छानबिन गर्न संसदीय समिति गठन गर्न पनि उनले माग गरेका छन्। करेन्ट न्युजमा हेरौँ सांसद ठगुन्नाको यो भनाई। आज मैले एउटा गम्भीर मुद्दा उठाउन खोजिरहेको छु, तर दुःखद कुरा यो छ कि परमादेशबाट गठित वर्तमान सरकारले अहिलेसम्म मन्त्री परिषद समेत पूर्णता गर्न सकेको छैन, परराष्ट्र मन्त्री समेत नियुक्ति भएको छैन, संसदलाई बिजनेस मिटिङ बनाइएको छ र जनताका मूलभूत समस्याहरूप्रति सरकार उदासीन रहेको छ। सत्ता सम्बन्ध दलहरू भागभन्डाको किचलोमा रुमल्लिरहेका छन्, जुन देश र जनताको लागि दुर्भाग्यपूर्ण रहेको छ। सम्मान्य सभामुख महोदय, मिति 2078/4/15 दार्चुला जिल्लाको ब्यास गाउँपालिका वार्ड नम्बर 2 वा मालघाटमा सोही ठाउँ निवासी जयसिंह धामी महाकाली नदीमा तुइन तरिरहेकै बेला भारतीय अर्धसैनिक बल एसएसबीका जवानहरूले तार फुकालिदिँदा महाकाली नदीमा बगेर बेपत्ता भएका छन्। त्यहाँ उपस्थित व्यक्तिहरूले समेत तार नकाटिदिन हार गुहार गर्दा पनि एसएसबीका जवानहरूले तार निकाल्दा अत्यन्त दुःखद र अमानवीय घटना घट्न पुगेको छ। सम्मान्य सभामुख महोदय, युद्धरत राष्ट्रका बिचमा पनि नागरिकहरूको जीवन रक्षा गर्ने एउटा न्यूनतम मर्यादा हुन्छ। जुनसुकै देश जातिको व्यक्ति भए पनि अप्ठ्यारो मार्गको जीव ज्यान जोगाउने मानवीय धर्म हुन्छ। तर मालघाटमा खुलेआम जसरी एउटा निर्दोष नेपाली नागरिक जयसिंह धामीको ज्यान गएको छ, यो अत्यन्त दुःखद छ। प्रत्यक्षदर्शीहरू स्वयं नदीको दुवैतर्फ भएका र उनीहरूले तार फुकालेर महाकाली नदीमा बग्न समेत देखेको र निजका आफन्तहरूले भारतीय थानामा किटानी जाहेरीसँग दिइसकेका छन्। सीमामा यसरी एउटा नेपाली नागरिकको खुलेआम हत्या हुँदा पनि वर्तमान सरकार भारतीय राजदूतलाई बोलाएर औपचारिक रूपमा विरोध जनाउँदै दोषीलाई कडा कारवाही गर्ने र मृतक परिवारलाई यथोचित क्षतिपूर्ति दिलाउनुको सट्टा प्रशासनिक कर्मचारीको नेतृत्वमा छानबिन समिति गठनको नाटक गरेर घटनालाई साम्य पार्ने प्रयास गरिरहेको छ। गृह मन्त्रालय स्थानीय प्रशासनले विज्ञप्ति हेर्दा सरकारले यो घटनालाई संवेदनशील रूपमा लिएको देखिँदैन। घटनास्थलमा भएका मान्छेहरू जो प्रत्यक्षदर्शी छन् उनीहरूको भनिरहेका छन् भारतीय फौज एसएसबीले तार फुकाल्दा जयसिंह धामीको मृत्यु भएको। त्यति मात्र होइन, उनीहरूले भारतीय थानामा गएर किटानी जाहेरीसँगै दिइसकेका छन्। यता नेपाल सरकार, गृह मन्त्रालय र स्थानीय प्रशासन प्रत्यक्ष घटित घटनालाई पनि ढाकछोप गर्न भ्रम नफैलाउनु भनेर विज्ञप्ति निकालिरहेको छ। सम्मान्य सभामुख महोदय, त्यस क्षेत्रमा महाकाली नदी वारिपारीका जनताहरूका बिचमा मित्रवत सम्बन्ध छ। बिहेबारी पर्व जात्रा लगायत अन्य कार्यहरूमा दुवै देशका जनताहरू वारिपारी आवत जावत गर्ने गर्दछन्। आइतबार राष्ट्रिय सभा बैठकमा समेत गृहमन्त्री खाँडले दार्चुला घटनाका बारेमा जानकारी गराएका थिए। सरकारले दार्चुला घटना सार्वजनिक हुन साथै गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा छानबिन समिति गठन गरेको थियो। त्यसबाहेक दार्चुला जिल्ला प्रशासन कार्यालयले भारतीय पक्षसँग समेत घटनाका बारेमा जानकारी मागेको थियो। त्यसको जानकारी भारतको स्थानीय प्रशासनले समेत गराइसकेको भनिएको छ, जसमा भारतीय सीमा सुरक्षा बलका कारण नेपाली युवा महाकाली नदीमा खसेको नभएको दावी गरिएको छ। तर पनि गृह मन्त्रालयका सहसचिव नेतृत्वको छानबिन समितिले काम भने सुरु गरिसकेको छ। यसअघि गृह मन्त्रालयको निर्देशनमा जिल्ला प्रशासन कार्यालय दार्चुलाबाट घटनाको सम्बन्धमा वास्तविक छानबिन गर्न सशस्त्र प्रहरी बल नेपाल गण नम्बर 44 सशस्त्र प्रहरी उपरीक्षक
नरेन्द्र बहादुर चन र राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालयका विक्रम सिंह ढाड सहित तीनजनाको टोली स्थलगत निरीक्षणको लागि घटनास्थल खटिएको थियो। यसअघि चीनले मुस्ताङमा नेपाली नागरिकको गोली हानी हत्या गरेपछि नेपालले विरोध गरेको थियो। तत्कालीन चिनिया प्रधानमन्त्री चाउ एन लाईले माफी समेत मागेका थिए। त्यसबाहेक दुई वर्षअघि भारतीय सुरक्षाकर्मीको गोली लागेर कञ्चनपुरमा मृत्यु भएका गोविन्द गौतमका बारेमा समेत तत्कालीन सरकारले भारतसँग जवाफ मागेको थियो। अहिले समेत सरकारले छानबिन प्रतिवेदनका आधारमा सरकारको धारणा बनाउने बताएको छ। करेन्ट न्यूजमा केही बेर विश्राम, विश्रामपछि अन्य विषयका साथमा उपस्थित हुनेछु। हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्यूजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्यूजमा हामी नेपाल भारत सीमामा रहेको दार्चुलाको महाकाली नदीमा भारतीय सीमा सुरक्षा बलले तुइन काट्दा नेपाली युवा बेपत्ता भएको र त्यो विषयले संसद प्रवेश गरेको बारेमा केन्द्रित भएर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। सरकारले दार्चुला घटनाका बारेमा संसदलाई जानकारी गराएपछि त्यसबारेमा सांसदहरूले सरकारको जवाब समेत मागेका छन्। गृहमन्त्री बालकृष्ण खाँडले घटनाका बारेमा जानकारी गराएपछि त्यसका बारेमा सरकारको नेतृत्व गरिरहेको दल नेपाली काङ्ग्रेससँगै प्रमुख प्रतिपक्ष दल एमालेका सांसदहरूले समेत सरकारको जवाब मागेका छन्। काङ्ग्रेस सांसद गगन थापाले कर्मचारी नेतृत्वमा बनाएको समितिले भारतीय समकक्षीसँग जानकारी माग्न सक्ने वा नसक्ने भन्दै सरकारको जवाफ मागेका छन्। त्यसबाहेक विपक्षमा रहेका दल नेकपा एमालेका सांसदहरूले समेत सरकारले उचित तरिकाले छानबिनको काम नगरेको आरोप लगाएका छन्। घटनामा भारतीय सीमा सुरक्षा बलको संलग्नता रहेको बारे प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद खगराज अधिकारीले गृहमन्त्री खाँडलाई प्रश्न गरेका छन्। आपराधिक ढङ्गले धामी नदीमा बेपत्ता भएको घटनालाई सरकारले ढाकछोप गर्न खोजेको उनले आरोप लगाउँदै आपत्ति समेत जनाएका छन्। एमालेका अर्का सांसद युकेश भट्टराईले गृहमन्त्री खाँडले नदीमा बेपत्ता भएका धामीको मृत्यु नै भएको भन्ने ढङ्गले संसदमा हल्का टिप्पणी गरेको भन्दै विरोध समेत गरेका छन्। जयसिंह धामीको पक्षले भारतीय सीमा सुरक्षा बलको कुनै सम्झौता नरहेको भन्ने जिकिर गर्यो भन्ने मिडियामा आएको छ, सत्य के हो? भारतीय पक्षले आधिकारिक रूपमा आफ्नो सम्झौता नरहेको भनेर भनेको हो? यदि यस्तो हो भने छानबिन समितिलाई भारतीय पक्षले कस्तो सहयोग गर्ला? हाम्रो छानबिन समितिले सत्य तथ्य पत्ता लगाएर यो लिएर आउँछ भन्ने कुराको विश्वास माननीय गृहमन्त्रीज्यूले हामीलाई कसरी दिलाउनुहुन्छ? 2012 केरलाको समुद्री तटको नजिक इटालियन मरिनहरूको गोलीबाट दुईजना भारतीय मछुवारहरूको हत्या हुँदै गर्दा भारतीय सरकार 3-4 वर्षसम्म लगातार लड्यो, दृढबाट लड्यो, आफ्नो दुईजना मछुवारहरूको हत्या भयो भनेर लड्यो। जयसिंह धामीको हत्याको सन्दर्भमा सत्य तथ्य बाहिर आइसके पछाडि, उनको अवस्था पत्ता लागिसकेपछि नेपाल सरकारले जसरी भारत इटलीसँग लड्यो त्यसै गरिकन हाम्रो सरकार भारतसँग त्यसै गरिकन जमेर डटेर लड्छ भन्ने कुराको विश्वास माननीय गृहमन्त्रीज्यूले हामीलाई कसरी दिलाउनुहुन्छ? धन्यवाद। सम्माननीय सभामुख महोदय, हाम्रो गौरवशाली देश कहिले पनि उपनिवेश रहेन, तर आज मालघाटबाट दार्चुला जाने क्रममा जयसिंह धामीको अपराधपूर्ण क्रियाकलापबाट उहाँले मृत्युवरण गर्नु परेको छ। यो अपराधका बारेमा नेपाल सरकार बडा घुमाउरो तरिकाले, यहाँ त उहाँ आफै जाँदा चुडिएको जस्तो जुन भन्दैछ, यो निमुखो तरिकाले वास्तवमा हामी हाम्रो स्वाभिमान माथि लान सक्दैनौँ। अपराधीहरूलाई कारवाही हुनुपर्दछ, त्यसबारे मन्त्रीजी के बोल्नुहुन्छ? एक अर्को कुरा, चारवटा झोली ज्ञापन के आजै उहाँले शिलान्यास गर्नुभएको हो? यो शिलान्यास त्यो विगत सरकारले गरेको हो कि होइन? बाटो पनि आजको आज उहाँले बनाउँदै हुनुहुन्छ कि हिजो बन्दै थियो? यो कुराको पनि माननीय गृहमन्त्रीजीले जवाफ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र जहाँसम्म दार्चुला जिल्लामा भएको घटनामा स्वयं गृह मन्त्रालयको खोजिकाय भएको छ भन्ने मन्त्रीजीको रिपोर्ट छ, त उहाँले जयसिंह धामीको डेथ बडी भनिसक्नुभयो कि जयसिंह धामीको मृत्यु भइसकेको हो अथवा उहाँको खोजिकाय गएको टोलीले अन्तिम रिपोर्ट नदिँदै
किन यो घोषणा गरेको छ म गृहमन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु। प्राकृतिक विपत्तिमा परेका र घरबार विहीन भएकाहरूलाई 5 लाख घर निर्माणको निम्ति दिने अघिल्लो सरकारको घोषणा थियो। ताप्लेजुङको दोबान बजारमा भएको आगलागीबाट 50 घर जलेका छन्, नष्ट भएका छन् र 71 सालमा ताप्लेजुङकै निकुवा खोला गाउँपालिकामा बाढी प्रयोगबाट झन्डै 50 घर नष्ट भएका छन्। त्यो घर बनाउनको निम्ति प्रति परिवार 5 लाख कहिले पाउँछन् म प्रश्न सोध्न चाहन्छु। धन्यवाद। संसदमा गृहमन्त्री खाँडले छानबिन समितिको प्रतिवेदन नआई सरकारले थप बोल्न नमिल्ने बताएका छन्। उनले छानबिन समिति घटनास्थल पुग्ने र त्यसले सत्य तथ्य बाहिर आउने विश्वास गर्न समेत आग्रह गरेका छन्। सरकारले घटनाको छानबिन गर्न गठित सहसचिव जनार्दन गौतम नेतृत्वको टोलीलाई 10 दिनको समय दिएको छ। 10 दिनपछि समितिले दिने प्रतिवेदनका आधारमा सरकारले थप निर्णय गर्ने जनाइएको छ। मङ्गलबारको प्रतिनिधि सभाको बैठकमा दार्चुला घटना बाहेक सरकारले पूर्णता नपाएको विषय समेत प्रवेश भएको छ। गत असार 29 गते प्रधानमन्त्री नियुक्त भएका शेरबहादुर देउवाले अहिलेसम्म सरकारलाई पूर्णता दिन सकेका छैनन्। सरकारमा प्रधानमन्त्री सँगै अन्य 4 जना मात्रै मन्त्री रहेका छन्। स्वास्थ्य मन्त्रालयमा राज्यमन्त्री मात्रै नियुक्त गरिएको छ भने अन्य 16 मन्त्रालय अहिले मन्त्रीविहीन अवस्थामा छन्। सत्तारूढ दलका बीचमा मन्त्रालयको भागभण्डा लगायतका विषयमा सहमति कायम नभएकाले सरकारले पूर्णता पाउन नसकेको भनिएको छ। त्यसबाहेक एमाले वरिष्ठ नेता माधव कुमार नेपालसम्म सरकारमा सहभागी हुने वा नहुने भन्ने टुङ्गो लागि नसकेकाले समेत सरकारलाई पूर्णता दिन ढिलाइ भएको भनिएको छ। त्यसबाहेक सरकारको न्यूनतम साझा कार्यक्रम पहिला तयार गर्ने अनि मन्त्रीमण्डल विस्तार गर्ने सहमति समेत गठबन्धनमा रहेका दलहरूका बीचमा भएको छ। मङ्गलबार साझा कार्यक्रम बनाउन गठित कार्यदलले प्रतिवेदन बुझाउने र पारित भएपछि मात्रै सरकारलाई पूर्णता दिने तयारी गरेको जनाइएको छ। तर संसदमा भने सरकारले पूर्णता नपाएको विषय समेत जोडतोडले प्रवेश गरेको छ। को रो अगाडि दाहिनेपट्टिको ठिक्क रोको अगाडिपट्टिको कुर्सीहरू खाली भएको 19 दिनभन्दा बढी भइसकेछ। आज त्यहाँ 2 जना मन्त्रीजी हुनुहुन्थ्यो, अरू 3 जना अरू पनि देखेका थियौँ। त्यसपछि मैले राष्ट्रपति कार्यालयको पत्र कहिले आयो यहाँ मन्त्रीमण्डल विस्तारको भनेर मेरो संसदहरूको सचेतकलाई सोधेँ, त्यो त आएको छैन भन्नुभयो। त्यसो भए उहाँहरू बफर जोनमा रहेछ भन्ने बुझ्यौँ हामीले, हुन हुन लागेको। सत्तारूढ दलकै नेताले बोल्नुभयो कि सबैजना यतापट्टि हेरेर, त्यो खाली कुर्सीहरू हेरेर एकदम लालायित भएर सबैजना, फेरि कोही पनि बाँकी होइन, सबैजना त्यसरी त्यहाँ अटाउँछन् कि भनेर पर्खिरहेको हामीले देखेका छौँ। 19 दिनमा त सहमुख महोदय, सरकार गठन भएर काम गरेर सरकारबाट हटेको इतिहास छ, हामीसँगै छ। त्यसैले 5 पटकसम्मको अनुभव प्राप्त प्रधानमन्त्रीजीलाई सरकार गठन गर्न के अनुभवले पुगेन भने हामीसँग एकचोटि अलिकति कोचिङ त लिने हो कि म यति जानकारी गराउन चाहन्छु। र म यति राखेर सिन्धुपाल्चोक विषय बाढी पहिरोसँग सम्बन्धित भएर भन्न चाहन्छु। सिन्धुपाल्चोक जिल्ला खास गरी असार 1 गते बेलुका आएको बाढीले अत्यन्त ठुलो धनजनको क्षति भयो र त्योसँगै क्रमैसँग बाढी आइरह्यो र भेमथाङ भन्ने ठाउँ र ब्रातेकटेक भन्ने 2 ठाउँको पहिरो, त्यो पहिरोले गर्दा मेलम्ची नदीमा विशाल बाढी आयो र जसको कारणले आज छेद विच्छेद बनेको छ मेलम्ची, हेलम्बु, पाँच पोखरी लगायतका क्षेत्रहरू र यी क्षेत्रमा साँच्चै आज त्यहाँका बस्ती, त्यहाँका नागरिक साँच्चै बाँच्न नसक्ने हालतमा 25 जना जतिको मृत्यु भइसकेको अवस्था र करिब 600 घर जोखिममा रहेको मध्ये 400 घर काम नलाग्ने गरी बिग्रेको र लगभग 100 घर खोलाले बगाइसकेको अवस्था, 8 पक्की पुलहरू बगाइसकेको अवस्था र हेलम्बु सिङ्गै गाउँपालिकाको लाइफ लाइनको रूपमा रहेको एउटा बचेको पुल
फेरि तपाईको चाहिँ साउन 17 गतेको आको बाढीले बगाइदिएको अवस्था र त्यसो हुँदाखेरि त्यहाँ मेलरुची बजार तालामारङ बजार ग्याल्थुन बजार त्यसै गरी छेद विच्छेद बनेको चनौटे बजार गणेशे बजार किन हल्दे र त्यसै गरी नाकपोते र तिम्रे बजार जस्ता ठाउँहरू आज त्यहाँ साँच्चै सबै काम नलाग्ने गरी छेद विच्छेद बनेको छ भने इन्द्रावती नदीले यान्द्री बजार त्यसै गरी भत्काएको छ। सरकारले पूर्णता पाउन नसक्नुको खास कारण यसअघि जसपालाई भनिएको थियो। जसपा विवाद निर्वाचन आयोगमा रहेका कारण मन्त्रीमण्डल विस्तारमा ढिलाइ भएको भनिएको थियो। तर अहिले जसपाको आधिकारिकता अध्यक्ष उपेन्द्र यादवले पाइसकेका छन्। तर पनि सरकारमा सहभागी हुने मन्त्रीको नाम जसपाले टुङ्गो लगाउन भने सकेको छैन। सरकारको नेतृत्व गरिरहेको दल नेपाली काङ्ग्रेसभित्र समेत सरकारमा सहभागी हुन खोज्ने सांसदहरू धेरै रहेका कारण कसलाई मन्त्री बनाउने भन्ने निर्णय काङ्ग्रेसले गर्न सकेको छैन। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले त मन्त्री बन्न खोज्नेको संख्या बढी भएका कारण आफू तनावमै पुगेको सार्वजनिक रूपमै भनिसकेका छन्। राष्ट्रिय जनमोर्चा भने सरकारमा सहभागी नहुने निर्णय गरिसकेको छ। विपक्षी दलले समेत सरकारले कहिले पूर्णता पाउँछ भनेर प्रश्न सोध्न थालेपछि सत्ता चलाइरहेको गठबन्धनलाई समेत मन्त्रीमण्डल विस्तारमा दबाब बढेको छ। अब कहिले मन्त्री थप्ने भन्ने निर्णय गर्न दबाब बढिरहेको भए पनि सत्तारूढ दलले कहिले निर्णय गर्छ भनेर भन्न सकिने अवस्था भने बनिसकेको छैन। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृतराज काफले बिदा हुन्छु। नमस्कार।